हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नका लागि छिटो मिठो अनि नयाँ रेसिपी लिएर आएकी छु, जुन छ ग्रीन अनियन प्यानकेक। यो भने कोरियन प्यानकेक हो, जसलाई चाहिँ हामीले हरियो प्याजको पत्ताबाट सजिलै छिटो मिठो थोरै सामग्रीमा घरमा बनाउन सक्छौं। सुरु गरौँ यो रेसिपी बनाउनका लागि। यो रेसिपी बनाउनका लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ हरियो प्याज, जुन चाहिँ अहिले सिजन हो। हजुरले सजिलै बजारमा पाउन सक्नुहुन्छ। मैले भने 150 ग्राम हरियो प्याजलाई राम्रोसँग पखालेर लिएकी छु। प्याजलाई पखालेर लिइसकेपछि हजुरले भिडियोमा देखाए जसरी नै जरापट्टिको मोटो भागलाई यसरी बीचमा चिरा लगाइदिने। मैले यहाँ सबै मोटो भागमा चिरा लगाएर तयार गरे। अब भने यसलाई बराबर गर्ने र बीचमा यसलाई काटिदिने। यसरी हजुरले भिडियोमा देखाए जसरी यसलाई बीचमा काट्नु होला। यो भन्दा धेरै यसलाई मसिनो पार्दैनौं। यतिको खालको प्याज चाहिँ हामीलाई चाहिन्छ। मैले भने यहाँ यतिको प्याज लिएकी छु। यो भने एउटा प्यानकेकको लागि हो। हजुरले आफ्नो आवश्यकता अनुसार प्याजको क्वान्टिटी कम या धेरै लिन सक्नुहुन्छ। प्याज काटेर रेडी भइसक्यो। अब भने यसको लागि अर्को चाहिने सामग्री हो ब्याटर। त्यसको लागि मैले एउटा बाउल लिए, जसमा राखे मैले सानो कचौराको 1 कचौरा मैदा र यसमा राखे चिया चम्चाको 2 चम्चा कर्नफ्लावर। हजुरले चाहिँ यसको ठाउँमा चामलको पिठो पनि युज गर्न सक्नुहुन्छ। यसले चाहिँ यो प्यानकेकलाई क्रन्ची बनाउँछ। यो सँगसँगै यसमा स्वादको लागि मैले राखे थोरै मरिचको धुलो, स्वादअनुसार नुन र थोरै मात्रामा चिनी। यति सामग्री राखिसकेपछि पहिला सुरु यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब भने यसको हामीले बनाउनु पर्ने हुन्छ पातलो खालको ब्याटर। त्यसको लागि भने मैले एउटा कपमा लिए पानी। एकैचोटी सबै राख्दिन, आधी जति राखेर यसलाई मजाले घोलेर पहिला तयार गर्ने। कतिको बाक्लो या पातलो बन्छ। पातलो भयो भने धेरै नै हजुरले यसमा पिठो थप्नु पर्ने हुन्छ। बाक्लो भयो भने चाहिँ बिस्तारै पानी थप्दै बनाउनु पर्ने हुन्छ। त्यसैले हामीले एकैचोटी सबै पानी हाल्दैनौं, बिस्तारै पानी राख्दै यसको ब्याटर बनाएर तयार गर्छौं। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यो ब्याटर चाहिँ हल्का बाक्लो भयो जस्तो लाग्यो, त्यसैले यसमा म थोरै पानी थप्दै छु। यसरी यसमा थोरै पानी हालिसकेपछि यसलाई फेरि मजाले घोलिदिने। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ हामीलाई चाहिँ यतिको पातलो ब्याटर चाहिन्छ। हाम्रो यो ब्याटर बनेर तयार भइसक्यो। यसलाई हामीले साइडमा राखौं। अब हामीलाई आवश्यकता पर्ने अर्को सामग्री हो अन्डा, जसको लागि मैले एउटा अर्को बाउल लिए र त्यसमा राखे एउटा अन्डा। हजुरले कतिवटा प्यानकेक बनाउनुहुन्छ अन्डाको क्वान्टिटी चाहिँ त्यो अनुसार राख्नु होला। यो एउटा अन्डा भने एउटा प्यानकेकको लागि हो। यो अन्डामा मैले राखिदिए थोरै स्वादको लागि नुन राखिसकेपछि अब यसलाई पनि मजाले मिक्स गरिदिने र यसलाई पनि तयार गर्ने। यसरी अन्डा पनि मिक्स भएर तयार भइसक्यो। अब भने हामी पकाउन सुरु गर्छौं प्यानकेक। त्यसको लागि मैले ग्यास प्लेट अन गरेर एउटा प्यान बसाले। मैले भने यहाँ नन स्टिक प्यान लिएकी छु। हजुरले नर्मल प्यानमा पनि यो बनाउन सक्नुहुन्छ। प्यान हल्का तातेपछि यसमा राखे तेलको ठाउँमा हजुरले बटर राखेर पनि बनाउन सक्नुहुन्छ। तेललाई हल्का तात्न दिने। तेल यतिको तातिसकेपछि सुरुमा हामीले राख्ने प्याजलाई चाहिँ यसरी मिलाएर छरेर राखिदिनु होला हल्का। प्याज यतिको राखिसकेपछि ग्यास प्लेटलाई हामीले राखिदिन्छौँ लोमा र यो प्याजलाई एकछिन यो तेलमा पाक्न दिन्छौँ। प्याजलाई केही सेकेन्ड तेलमा पाक्न दिइसकेपछि हजुरले अब यसको माथि राख्ने अघि हामीले तयार गरेको ब्याटर हाल्दाखेरि ग्यास प्लेट चाहिँ हामीले लोमा नै राख्ने। हाईमा राख्यौं भने प्याज डढ्छ र राम्रोसँग ब्याटर पाक्न पाउँदैन। त्यसैले चम्चाको सहायताले यसरी सबैतिर लाग्ने गरी छरेर यो ब्याटरलाई हाल्दै जाने र ग्यास प्लेटलाई लोमै छोडिदिने। सबै ब्याटरलाई यहाँ मिलाएर हालिसकेपछि अब भने यसलाई हामीले केही सेकेन्डको लागि यतिकै छोडिदिन्छौँ। केही सेकेन्ड यसलाई यतिकै पाक्न छोडेपछि अब यसको माथिबाट हालिदिने अघि हामीले फिटेर राखेको अन्डालाई। फिटेर राखेको सबै अन्डा हालिसकेपछि यो साइडमा निक्लेको ब्याटरहरूलाई चाहिँ हजुरले यसरी साइड लाएर मिलाउन सक्नुहुन्छ। यसरी वरिपरि लागेको अन्डा र ब्याटरलाई प्याजमा नै मिलाएर राख्न सकिन्छ। यसलाई सबैतिर मिलाइसकेपछि अब हामीले लो हिटमा नै यसलाई लगभग 2 मिनेट पाक्नका लागि दिने। यसलाई हामी छोपेर पकाउँदैनौं, यसरी नै सानो आगोमा पकाउँछौं। 2 मिनेट जति यसलाई सानो आगोमा एक साइडबाट पकाइसकेपछि हजुरले माथिको भाग देख्न सक्नुहुन्छ हालेको ब्याटर अन्डा मजाले सुकिसकेको छ। अब भने यसलाई बिस्तारै ध्यान दिएर फर्काइदिनु होला। यसलाई फर्काइसकेपछि हामीले लो टु मिडियम हिटमा राख्छौं ग्यासलाई अनि फेरि यसलाई 2 मिनेट जति ब्याटरलाई पाक्नको लागि छाडिदिन्छौं। धेरै ग्यासको हिट नबढाउनु होला, ब्याटर फेरि काच्चै रहन्छ र बाहिरबाट मात्र डढ्छ। मैले 2 मिनेट जति यसलाई लो टु मिडियम हिटमा पकाएँ। अब यसलाई फेरि फर्काइदिन्छु। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ यो एकदम मजाले क्रन्ची बनेको छ र ब्याटर पनि पाकिसकेको छ। यसरी नै अब जुन साइड हामीले फर्कायौं त्यसलाई पनि यस्तै क्रन्ची बनाउनको लागि
1 मिनेट जति पकाउने। 1 मिनेट जति यसलाई पकाइसकेपछि अब भने यो प्यानकेक बनेर तयार भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने। ग्यास प्लेटलाई अफ गर्ने र अब भने यसलाई मैले यसरी सानो सानो पिस पारेर काटेर यहाँ तयार गरे। हजुरले पनि यो छिट्टो मिठो अनि एकदमै थोरै सामग्रीमा बनेर तयार हुने अनियन प्यानकेक बनाएर ट्राई गर्नु होला। अहिले भने यो हरियो प्याजको सिजन पनि छ र एकदमै घरमा नै सजिलो गरी हजुरले यसलाई बनाउन सक्नुहुन्छ। हजुरलाई आजको यो नयाँ रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो र नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।